गायक केशबहादुर गुरुङको आवाजमा रहेको ए ङोल्छो मिथेवा बचन्तीजी पोमिनो बोलको गीतमा आह्वान गरिएको कवन नृत्य प्रतियोगिताको उपाधि नादा तमु समाजले जितेको छ। कलाकारको प्रोत्साहन र गीत संगीतको प्रचार प्रसार गर्ने उद्देश्यले आयोजना गरिएको सो प्रतियोगितामा करिब 8 समूहले भाग लिएको थियो। सहभागी समूह मध्ये युट्युबमा सबैभन्दा बढी पटक दर्शकले हेरेको आधारमा विजेता समूहको घोषणा गरिएको हो। विजेता नादा तमु समाजले 84,800 भ्युज प्राप्त गरेको थियो। उपाधिसँगै सो समाजले नगद रु 80,000 तथा प्रशंसा पत्र प्राप्त गरेको छ। पुरस्कार मिति 2076 जेठ 22 गते एक भव्य समारोहका बीच नादा तमु समाज माटेपानी पोखरामा वितरण गरियो। सो अवसरमा बोल्दै जिफानका अध्यक्ष गिरिप्रसाद गुरुङले गीतमा भविष्य खोज्दै संघर्ष गरिरहेको कलाकार केशबहादुर गुरुङको यो जोश र जाँगरले गुरुङ गीत संगीतको इतिहासमा अर्को एउटा इट्टा थप्न मद्दत पुग्ने बताउनुभयो। म्याक्स डिजिटल टिभीका प्रबन्ध निर्देशक मनोज गुरुङले आफू पनि गुरुङ चलचित्र र कलाकारहरूलाई नजिकबाट माया गर्ने शुभचिन्तक भएको भन्दै अब म्याक्स टिभीले गुरुङ चलचित्रले घरमा टिकट बेचेर हिँड्नुपर्ने बाध्यताको अन्त्य गर्दै छिटै गुरुङ चलचित्रको बजार प्रवर्धन र टिकट बिक्रीको काम समेत अनलाइन एप्स मार्फत गरिदिने व्यवस्था गर्न लागेको बताउनुभयो। कार्यक्रममा जिफानका सल्लाहकार एवं सवनमु चलचित्रका निर्देशक कृष्ण कुमार गुरुङले पोखरामा सवनमुको 5 पटकको प्रदर्शन असार महिनामा फेरि हुने भन्दै चलचित्र हेर्न छुटाउनुभएका दर्शकहरूलाई एक पटक चलचित्र हेरिदिन आग्रह गर्नुभएको थियो। साथै उहाँले सवनमुका सम्पूर्ण कलाकारहरूको तर्फबाट र गायक मनोज गुरुङ, शरण गुरुङ, गायिकाहरू एलिना गुरुङ, देवी गुरुङ लगायतको तर्फबाट गायक केशबहादुर गुरुङलाई सम्मान स्वरूप फेटा र खादा लगाएर सम्मान गर्नुभएको थियो। आफूले राखेको सुमधुर गीतको इतिहास केश गुरुङबाट पनि कन्टिन्यू होस् भन्ने चाहना हो। यस्तै चलचित्र निर्देशक माओ चेतुङ गुरुङले गायक केशबहादुर गुरुङलाई बधाई तथा सफलताको शुभकामना दिनुभयो। कार्यक्रममा नादा तमु समाजका कलाकारहरू, भुजुङ युम्पो तमु समाजका कलाकारहरू लगायतले विभिन्न नृत्य प्रस्तुत गरेका थिए भने गायक मनोज गुरुङ, शरण गुरुङ, गायिकाहरू एलिना गुरुङ, देवी गुरुङ लगायतले विभिन्न गीत प्रस्तुत गरेका थिए। अनौपचारिक रूपमा सञ्चालन गरिएको कार्यक्रममा गायक केशबहादुर गुरुङले आफ्नो आवाजमा रहेको 2 गीत प्रस्तुत गर्दै आफूलाई माया गर्ने सम्पूर्ण दर्शकहरूप्रति आभार व्यक्त गर्नुभयो। अत्यन्तै रमाइलो साङ्गीतिक माहौलमा सम्पन्न भएको कार्यक्रमको सञ्चालन कलाकार तथा म्याक्स रोधी डिजिटल टिभीका सञ्चालक बालकाशी गुरुङले गर्नुभएको थियो।